म्याग्दी कोटगाउँ वडा नम्बर 7 हालको रघुगंगा गाउँपालिका 6 37 वर्षीय पबहादुर परिवार शरीरले त हृष्टपुष्ट देखिन्छन् तर इनको मन भने छिया छिया परेको छ अहिले गाउँको गरीब त्यसमाथि पनि सामाजिक विभेदले झगडेको दलित परिवारमा जन्मेका यिनी जीवन गुजार्न घरमा जन्म दिने बाबाआमा जीवनभरि साथ दिन आएकी श्रीमती अनि परिवारलाई छाडेर कतारमा मजदुरी गर्न पुगे गाजपास टार्न अनि परिवारको खुशीको लागि 3 वर्ष कतारमा मजदुरी गरेर घर फर्कदा पनि जीवनभरि साथ दिन आएकी उनकी श्रीमती अर्कैसँग गइन् जिन्दगीमा परेको यो ठूलो वज्रपातलाई उनी आफूलाई जन्म दिने बाबाआमालाई हेरेर 10 वर्षसम्म काटे तर बाबाआमाले पनि यो संसार छाडेपछि भने उनी बेसहारा जस्तै बन्न पुगे त्यसपछि आफन्तको सल्लाहमा लीला परियारसँग दोस्रो विवाह गरे उनले जीवनमा अब त बहार आउला भनेर सोच्न भ्याउँदा नभ्याउँदै श्रीमतीको पाठेघरको क्यान्सर देखिएपछि फेरि अर्को वज्रपात परेको छ हाल पोखरामा डेरा गरी बसेका यी दम्पतिले अहिले क्यान्सरको उपचारका लागि खर्च जुटाउन रोगको भन्दा पनि कयौँ ठुलो पीडाको सामना गरिराखेका छन् यताउता अनि आफ्नो माइतीबाट 5 लाख जति ऋण ल्याएर हप्ता हप्तामा किमोथेरापी गरिराखेका डेराले अब ऋण लिने ठाउँ पनि नभएको साथै आफ्नो पेट पाल्दै आएको पोखराको टिलर्स पनि बन्द गरेर मेसिन पनि कोठामा ल्याएर राखेको सुनाउँछिन् टेलरिङमा त अब के हुनु अब केही छैन कोठामा त्यही कोठा मात्रै छ अहिलेको दोकान पनि छोड्दै अहिले त्यो भाडा तिर्न नसकेर अब 2-3 कोठा लिएर के गर्नु भनेर अब 2 मेसिन थियो त्यो 2 मेसिन नै अब रुममै राखेछु भनौँ अहिले त डेटा भाडाहरू पनि कति महिना भयो अहिले त खप्टिएको छ अहिले तिर्न मिल्दो अब उहाँ पनि अब मलाई हस्पिटल लिएर बस्ने म पनि हस्पिटलमै बस्ने भएको कारणले अहिले त 3 महिना समथिङ 3 महिना 3.5 महिना भयो भाडा पनि दिएको छैन त्यत्तिकै भइरहेछ घरपेटीले त अब चिने जानेको हो अब बिस्तारै देला नै भन्नुभएको छ अब मैले पनि त्यही नै भनिरहेको छु अब अङ्कल अब यस्तो भयो अहिलेसम्म केही भएको थिएन गरिरहेको थिएँ अहिले अचानक मलाई नै बिमार लाग्यो के हजुरलाई पनि दिन सकेको छैन भनेर भनिरहेको छु उहाँले नै अहिलेसम्म त चुप लागेर बस्नु भएको छ के अरे अब अलि महिना भयो भने उहाँले पनि अब बोल्नु होला एक्काइस दिनमा किमोथेरापी गर्नुपर्ने उनले क्यान्सर लागेको आफ्नै पाठेघर नै फाल्न चाहेर पनि फाल्न नमिल्ने अवस्थामा पुगिसकेको कुरा डाक्टरले बताएपछि अब आफू बाँच्न चाहेको जसको लागि आफूसँग उपचारको खर्चका लागि आर्थिक अवस्था एकदमै नाजुक भएकोले उनी सबैमा सहयोगको लागि अपिल गरेकी छिन् कोठाबाट पनि तिर्न मुस्किल भएको बेला श्रीमतीलाई यस्तो अवस्थामा छाडेर भए पनि श्रीमतीकै उपचारको खर्च जुटाउन उनी फेरि पनि विदेश जान पनि खोजे विदेशका लागि सालीले हालिदिएको 2 लाख रुपियाँ खाएर दलाल भागेको कुरा सुनाउँदा उनी दुखीलाई सबैले ठग्न खोज्दा रहेछन् भन्दै यसरी रुन पुगे म विदेश जान्छु अब मेरो बुढीलाई मैले बचाउँछु भनेर म चाहिँ दलाल मार्फत अब म विदेश जान्छु भनेर आएँ आउँदाखेरि दलालले चाहिँ यसरी अब ठगे कि अब विदेश बसेको मान्छेलाई झन् आफ्नै मान्छेले ठग्दो रहेछ भने जस्तो भयो अनि उसले चाहिँ ल म जसरी भने दुबई लान्छु भनेर भनिदियो भनेपछि अब सालीहरूलाई मैले साली एउटा साली हुनुहुन्छ मन्जु सालीलाई मैले चाहिँ साली म विदेश जान्छु दिदीलाई त म विदेश गएँ भने मैले केही कमाएर मैले बचाउन सक्छु भनेर मैले सालीलाई कुरा राखेँ राख्दाखेरि हुन्छ बेना दिदीलाई हेर्ने हामी छौँ होइन अब हस्पिटल डुवाउने हामी छौँ तपाईँ गएर कमाउनु भयो भने त मैले केही कमाउनु भयो भने दिदी त बाँच्न सक्नुहुन्छ नि जानुहोस् भनेर अब सालीले चाहिँ यताउता गरेर पैसा ऋण खोजिदिनु भएको थियो 2 लाख त्यो दलाललाई मैले दिएपछि अब आज होइन आज 1 महिना 10 दिन भयो काठमाडौँ बसेको अब दलले यहीँ बसेँ यहीँ बस भन्दा भोलि उडाउँछु भन्यो नउडाएपछि अब मैले के गर्नु अनि फेरि बुढीलाई अब के गर्नु म त यस्तो विवता भएँ म यहाँ काठमाडौँ आउनु भनेर अनि बुढीलाई नि बोलाएँ बोलाएपछि हिजो मात्रै अब 2 लाख लिएर ऊ दुबई गइसकेछ दलाल
अबा आमी या होटल मा हाको पैसा मागे छ पैसा छैन काम वोट दिने अब होटल ले भन्नु भछ तिमीहरुले खाना हाको पैसा तिमीहरुले दिनु पर्छ तिमीहरु त डुब्यौ मलाई म अर के जान्दिन भनेर भन्नु भयो हुन्छ अंकल हैन अब ढिलो चारो हुन्छ दिमला भने छु मैले अब के गर्नु यस्तो यस्तो अवस्थाको मान्छेलाई सबैले ठगे ठगे जस्तो लाग्यो दलालले पनि ठग्दियो हैन नसिपले पनि ठगे होला त्यही भएर अनि म मिडिया मार्फत आछु हैन अब मान्छेले हेर्दा त अब ठुलै छ भने छन् भन्छन् होला अब चिने जतिले त यसको केही छैन भन्ने अब ज्ञान चिन्नु भएको छ हैन चिने जतिले अब नचिन्नेहरुले पनि अब एउटा बोलीलाई आधार मानेर अनि सम्झिदिनुस् त्यही नै अब आफ्नो श्रीमतीको उपचारका लागि अरु केही विकल्प नदेखेपछि उनी श्रीमतीको उपचारको लागि सबैको सामु सहयोगको लागि अपील गरेका छन् आउनुस् यो दम्पतिको आँसु पुछ्नको लागि तपाईको सानो सानो सहयोग पनि भगवान बन्न सक्छ त्यसैले जति जे सकिन्छ सहयोग जुटाई यो दम्पतिको जीवनमा खुशी फर्काउ सहयोगको लागि क्यान्सर पीडित लीला परियारको नाममा माछापुच्छ्रे बैंकमा रहेको 5723524702253 नम्बरको खातामा साथै दम्पतिको 9813809093 र 9861656795 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ भने अन्य जानकारीको लागि नाइस टेलिभिजनको 01-41-028-85 र 9943-99-6684 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ दुःख ढिलो चाँडो सानो ठुलो तपाई हामी सबैलाई पर्छ परेकालाई सबै मिलेर समाधान गरौँ दुःख नै रहदैन आउनुस् धनले त कसलाई पुगेको छ र मन खुलाऊ